सम्मानले लिएर बस्नुभएका सम्पूर्ण दार्जिलिङ दर्शक वृन्दलाई आज फेरि हामी घुमबाट तपाईँलाई आज बिहानको समयमा नगरपालिका विभागबाट कन्जर्भेसन विभागबाट जुन चाहिँ सेनिटाइजर गर्ने हाम्रो कर्मचारीहरू आएर यहाँ चाहिँ घुम डाँडा गाउँमा पुरा घर घर प्रत्येक घरमा गएर हामीले सेनिटाइज गऱ्यौँ र वर्तमान कोभिड 19 दोस्रो लहरमा एकदमै यो खतरा भइरहेको छ। यसले गर्दा चाहिँ यो कीटनाशक दबाईहरू आज छर्किने काम गरियो र यसको श्रेय चाहिँ हाम्रो पूर्व नगरपालिका कमिसनर वार्ड नम्बर 3 पेमा छोटनज्यूलाई जाँदछ। उहाँले सम्पूर्ण यो व्यवस्था आज गरिदिनु भएको हो। यसरी नै अब आज आजदेखि यस कार्यक्रम जुन चाहिँ सुरु भयो अब लगातार रूपमा यसलाई हामी गर्नेछौँ। घुम भन्ज्याङको एफसिआई गोदाम जुन चाहिँ त्यहाँ ट्रकहरू ल्याएर एफसिआईको गाडीहरू आउँछन् त्यो गाडीलाई पनि हामीले अब एउटा टाइम मिलाएर बिहानको टाइममा हामी यो नगरपालिका विभागबाट नै आएर चाहिँ सेनिटाइज गरिदिने भएको छ र यसको निम्ति आज तपाईँलाई जुन चाहिँ यो सेनिटाइज गरिदियो एकदमै राम्रो भइरहेको छ। हामी गाउँवासी एकदमै खुसी छौँ। एक्स काउन्सिलर है र मैले हिजो मात्रै मेरो डिपार्टमेन्ट कन्जर्भेन्सी दार्जिलिङ म्युनिसिपालिटी कन्जर्भेन्सी डिपार्टमेन्टसँग मैले कन्सल्ट राखेर लु अब चाहिँ हाम्रो गाउँ पनि घुम जोपङ्ला एरिया म चाहिँ मेरो अन्डर चाहिँ वार्ड नम्बर 3 तर वार्ड नम्बर 3 मात्र होइन 2 पनि 1 पनि है 1 त अलिकति टाढै पऱ्यो अलिकति 2, 3, 4 3 वार्डलाई चाहिँ कभर गर्ने र बिस्तारी बिस्तारी एकै दिनमा चाहिँ सबै सेनिटाइज हामी गर्नु सक्दैनौँ र डे बाई डे एउटा टाइमिङ मिलाउनुपर्छ किनभने दार्जिलिङ म्युनिसिपालिटी अन्डर 32 वार्ड छ है। यसरी नै हाम्रो काउन्सिलर साथीहरूले पनि गर्नुहुँदैछ आफ्नो आफ्नो एरियाबाट आफ्नो आफ्नो हिसाबले सेनिटाइजहरू गर्नुहुँदैछ र हामी एउटा एज अ एउटा म त एउटा पब्लिक रिप्रेजेन्टेटर बट म एउटा पब्लिककै हिसाबले चाहिँ म आफ्नो गाउँलाई चाहिँ आफ्नो गाउँ आफ्नो एरियालाई है सफा गर्ने है आफ्नो एरिया अगाडि पुरा सफा गरेर बस्ने म सबैलाई अपिल गर्छु आफू पनि सफा बस्ने है अनि त्यो जुन चाहिँ तपाईँको जे जति पनि मैलाहरू छ त्यसलाई चाहिँ अब बिहान म्युनिसिपालिटीको गाडीहरू आउँछ त्यसले लगेर जान्छ र यसमा हामी सबै पब्लिकहरूले चाहिँ कोअपरेट गर्नुपर्छ है। यसरी नै अब यो अहिले समर सिजनमा है पुरा झिङ्गाहरू आउँछ है पुरा धेरै किसिमको हैजाहरू फेरि अहिले भएन यो अहिले पेन्डामिक सिचुएसन छ यसमा पनि अब हामीले पुरा हामी आफै नै जोगिनुपर्छ है। यही रिक्वेस्ट मेरो सम्पूर्ण पब्लिकहरूलाई है हाम्रो हामी तपाईँ एउटै हौ है र कहीँ कतै पनि यो कोभिडले नभेटाओस् है त्यही कारणले हामी आफै नै सफा बस्नुपर्छ है त्यही कारणले